हुलाकी सड़क आयोजनाले टेन्डर आह्वान गरी पप्पू कन्स्ट्रक्सनले निर्माण गरिरहेको हुलाकी मार्गमा यसरी बीच बजारमै गुणस्तरहीन कार्य भइरहँदा पनि सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ। यो सत्य हो, हजुरको सामने छ, होइन, हजुरसँग क्यामेरा छ, खिचेर ल्याउन सक्नुहुन्छ। हाल्न पर्ने यसमा डस्ट हो, होइन, उनीहरूले चाहिँ नि सिधा सिधा बालुवै हालेर बनाइरहेको छ। अब यो ठिक छैन, यसो मनै ठाउँमा गएर चाहिँ यसको के हो निरीक्षण गर्नु पर्यो। पप्पू कन्स्ट्रक्सन प्रहरीले यसरी बजार क्षेत्रमै गुणस्तरहीन कार्य गरिरहेको जनगुनासो बढेपछि बालुवा हालिएको स्थानमा गुलरिया नगरपालिकाको टिम र प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले स्थलगत अनुगमन गरेका थिए। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बेस हाल्नुपर्ने स्थानमा बालुवा हालिएको हुँदा तत्काल त्यसलाई निकाल्न निर्देशन दिएका छन्। जम्मा 2 किलोमिटर लम्बाइको सो 4 लेनको बाटो बर्दियाको सदरमुकाम क्षेत्रमै यसरी गुणस्तरहीन काम भइरहेको छ भने अन्य ग्रामीण भेगमा के कस्तो कालोपत्री भयो होला सोझै अनुमान गर्न सकिन्छ। हुलाकी मार्ग अन्तर्गत बनिरहेको यो बाटोमा त्यो पनि बजार क्षेत्रमा यस्तो लापरवाही भन्दै सम्बन्धित निकायलाई यस विषयमा जानकारी गराइएको गुलरिया नगरपालिकाका सब इन्जिनियर अर्जुन लम्सालले जानकारी दिए। अब अहिले जुन यो बनिरहेको छ टोटल बालु हो, बालु टोटल हटाएर काम गर्नुपर्छ। यसको डस्टको मात्रा चाहिँ म्याक्सिमम कम छ, यो यसमा बेन्डिङ पहिलेदेखि कमजोर छ। बेन्डिङको मात्रा चाहिँ यसको ग्रेडिङहरू मिलाएर गर्नुपर्ने चाहिँ देखिन्छ। अहिले यहाँ बालु हालेको देखि कति लामो हुलाकी राजमार्ग बन्दै काँधै काँसम बन्दैछ अहिले यो हुलाकी सडक। अब हाम्रो त अहिले 4 लेन बनाउने भने जिल्ला वन कार्यालयबाट हाम्रो भन्सारसम्म सुरु गरेको छ, तर अहिले जुन यो बालु लिएर आएर यो गलत गरिरहेको छ, यो सबै हटाउनु पऱ्यो र डस्टहरू बेन्डिङ गरेर मात्रै काम गराउनु पऱ्यो सम्बन्धित कार्यालयले भन्ने चाहिँ हामीले कन्स्ट्रक्सनले जिम्मा पाएको र गणपति सेवाले बनाइरहेको सडकमा बिछाइएको बालुवा हटाउने कार्य अहिले भइरहेको छ। हुलाकी राजमार्गको कार्यको स्थानीय स्तरबाट अनुगमन नियमन हुन नसक्दा बर्दियाका अधिकांश भागमा बनिरहेको बाटोमा कालोपत्रे गुणस्तरहीन बनेका छन्। अहिले हुलाकी सडक अन्तर्गत गुलरिया, राजापुर र भुरी गाउँ क्षेत्रमा निर्माणको काम भइरहेको छ। एबिसी रिपोर्टर दीपक शर्मा, गुलरिया, बर्दिया।